नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका नेता, काठमाडौँ जिल्ला अध्यक्ष दीपक निराला हुनुहुन्छ। यतिखेर सर्वोच्च अदालतको एउटा फैसला र त्यस पछाडि 9 महिनापछि काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गर्यो। त्यो सूचना 20 मिटर कायम भएको पहिलेको अवस्था र त्यस पछाडि फेरि 20 मिटर खोला नदीको क्षेत्रमा 20 मिटर छाड्नुपर्ने यो फैसलाले अब त्यस क्षेत्रको जति पनि भूभाग छ त्यसमा 40 मिटरसम्मको यो क्षेत्र छोड्नुपर्ने फैसला आइसके पछाडि यसमा यससँग सरकार राख्नेहरूले विभिन्न प्रकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँ महानगरपालिकादेखि प्रधानमन्त्री कार्यालयसम्म पुगेका छन् र यो बिचमा नेकपा एमाले अझ यसमा अघि सरेर यो व्यवस्था लागू भयो भने लाखौँ लाख नागरिकहरू घरबार विहीन हुन्छन् र यो आदेश अथवा यो फैसलाले जति पनि यसमा आश्रित भएर बसेका छन् उनीहरूले त्यहाँको थातथलो छाड्नुपर्ने हुन्छ, यो पुनरावलोकन गर्नुपर्छ भन्ने आशयसहित स्थानीय तह पालिकाहरूमा समेत ध्यानाकर्षण पत्र बुझाएको छ। खासमा सर्वोच्च अदालतको फैसला र त्यस पछाडि काठमाडौँ महानगरपालिकाको सूचना र नेकपा एमाले लिएको अडान के हो त? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। यसले पार्न सक्ने प्रभावहरू, यसलाई अब कसरी समाधानतर्फ लान सकिन्छ त भन्ने हिसाबले कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई। नमस्कार। दौडधुपमा हुनुहुन्छ तपाईँहरू होइन? यो जुन 20 मिटर थप क्षेत्र चाहिँ नदी किनाराका क्षेत्रलाई चाहिँ खाली गर्नुपर्ने सर्वोच्चको फैसला आइसके पछाडि र त्यसमा पनि काठमाडौँ महानगरपालिकाले सूचना प्रकाशित गरिसके पछाडि तपाईँहरू अलि चनाखो हुनुभयो। चनाखो भन्दा पनि सजगता अप्नाएका हौँ। सजगता अप्नाउनको लागि तपाईँहरू स्थानीय तहको पालिका पालिकामा नि पुगिरहनु भएको छ र त्यस सँगसँगै बालुवाटार पनि पुग्नुभयो। आफ्नै दलको प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै दलको चाहिँ उपप्रमुख पनि हुनुहुन्छ होइन? खासमा नेकपा एमाले केमा सरकार राखिरहेको छ? तपाईँले अहिले पृष्ठभूमि बताउनु भएकै छ। काठमाडौँ उपत्यकाको भू बनोटलाई हेर्ने हो भने खोला नदी नाला राजखोला नभएको स्थान साह्रै थोरै ठाउँ मात्रै भेटिन्छ। यस्तो संवेदनशील भूगोल भएको ठाउँको विषयमा सम्मानित सर्वोच्च अदालतका श्रीमानहरूले जे फैसला सुनाउनुभयो त्यो फैसलाको पूर्णपाठ लामो समयपछि प्राप्त भयो र प्राप्त हुनासाथ काठमाडौँ महानगरपालिका का नगर प्रमुखले आफ्नो एकल निर्णयका आधारमा उक्त निर्णय कार्यान्वयनको प्रक्रिया अघि बढाउन जे आदेश जारी गर्नुभयो यो आदेशले काठमाडौँवासीहरूलाई आतंकित बनाउने खालको काम भएको छ। त्यसले आम जनतालाई हामी आश्वस्त पार्नका लागि र सरकारवाला निकायहरूलाई तपाईँहरूले तत्कालै जनताको पक्षमा फैसला हुने गरिकन न्याय दिने गरिकन कानुनी प्रक्रियाबाट सर्वोच्च अदालतमा उक्त निर्णय बदरको लागि पुनरावेदनमा जानुपर्छ, भ्याकुममा जानुपर्छ भन्ने खालको कुराको ध्यानाकर्षण गराउन हामी सरकार प्रमुखलाई भेट्न गएका हौँ र हामीले सरकार प्रमुख सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो विषयवस्तुको ध्यानाकर्षण गराएका हौँ। अब यो 9 महिनापछि यो अलि बढी तातिएको जस्तो देखियो होइन? सर्वोच्चको फैसला अलि अगाडि आयो। तपाईँहरूको सरकार चाहिँ काठमाडौँ महानगरपालिका केन्द्रित हो अथवा सर्वोच्च अदालतको आदेश विरुद्ध हो? हाम्रो कसैका विरुद्ध र कसैको लक्षित पनि होइन। कानुनी प्रक्रियाका हिसाबले सर्वोच्च अदालतले फैसला गरेर आइसकेपछि यो फैसलाको पूर्णपाठ नआउन्जेलसम्म यसका विषयमा अघि बढ्न सकिने थिएन। यो पूर्णपाठ आउनुपर्ने हुन्छ। पूर्णपाठ 9 महिनापछि तपाईँले भन्नुभयो आयो। आइसकेपछि यसको कानुनी उपचारका लागि हामीले प्रक्रिया अगाडि बढाएका हौँ।
र सरकारको ध्यान आकर्षण गराएका हौँ र काठमाडौँ महानगरपालिका नै किन त भन्ने जहाँसम्म तपाईँको जिज्ञासा छ काठमाडौँ उपत्यकामा तिनवटा जिल्लामा गरेर 21 पालिकाहरू छन् गाउँपालिका नगरपालिका महानगरपालिका गरेर यसमध्येमा काठमाडौँ महानगरपालिकामा त यस्तो नगर प्रमुख रहनुभयो जसले जनताको सरोकारको विषयवस्तुमा आफ्ना सहकर्मी उपप्रमुख लगायत वडाध्यक्ष र कार्यपालिका सदस्य छलफल नगरिकन र कानुनी रूपमा त्यो के गर्नुपर्ने हो भन्ने कुरालाई नबुझिकन हतारोमा र त्यसले पार्न सक्ने जनजीविकाको समय पार्न सक्ने प्रभाव के हो भन्ने कुरोको वस्तुस्थिति पनि मूल्याङ्कन नगरिकन एकाङ्की ढङ्गले एकलौटी ढङ्गले जे सूचना जारी गर्नु त्यो गलत छ त्यसकारणले तपाईँले कानुनी प्रक्रिया अनुसार जनताको पक्षमा जनप्रतिनिधि लाग्नुपर्छ र तपाईँ र तपाईँ रहेको निकाय चाहिँ तत्काल सर्वोच्चमा भ्याकेन्टको तयारी गर्नुहोस् भनेर उहाँलाई हामीले सजग सचेत र सुझाव दिन गएका हौँ तर उहाँले त फेरि यसमा प्रश्न पाइसक्नुभयो नि त होइन आफ्नो आधिकारिक पेज मार्फत भनौँ उहाँले लेखिरहने ठाउँ मार्फत यो चाहिँ घर भत्काउने उद्देश्य छैन यो विषयलाई चाहिँ अरू विषयमा चाहिँ जोड्न खोजियो महानगरपालिकाले काठमाडौँवासीलाई दुःख दिने नियत छैन भन्ने आशयसहित उहाँले त त्यसबारेमा चाहिँ खण्डन गरिदिनु भएको छ होइन खण्डन मुखले होइन कानुनी तवरले गरिनु पर्यो जनतालाई दुःख दिने नियत उहाँमा थिएन भनेदेखि कार्यपालिकाको बैठकबाट त्यो निर्णय बदर गर्नुपर्ने हो नि त एक किन उहाँको एकल निर्णय हो दोस्रो कानुनी प्रक्रिया के हो उहाँलाई उहाँको पालिका उहाँहरूले नेतृत्व गरेको संस्थालाई अदालतले सूचना जारी गर्यो र उहाँलाई विपक्ष बनाएको छ भनेपछि त त्यो फैसलाले भन्न खोजेको आशय के हो भन्ने कुरो अध्ययन गरेर कानुनी प्रक्रियामा जानु पर्यो त भ्याकेन्टमा जानुपर्ने हो नि त उहाँ किन भ्याकेन्टमा जानु यदि साँच्चै काठमाडौँवासीलाई उहाँ आतङ्कित बनाउन चाहनुहुन्न साँच्चै उहाँ काठमाडौँवासीको जनप्रतिनिधि हुनुहुन्थ्यो भनेदेखि उहाँले अहिले सर्वोच्च अदालतको ढोका ढकढकाउने हो उहाँले सामाजिक सञ्जालमा तथानाम लेखेर होइन उहाँले तथानाम नामै लेखेर तथानाम नै दोने यो अहिलेको समयमा जति पनि यो सर्वोच्चले दिएको आदेश र त्यस पछाडि महानगरपालिकाले निकालेको सूचना होइन यसमा चाहिँ अब यो पहिले कायम भएको 20 मिटरको क्षेत्र छाड्नुपर्ने जुन नियम छ जुन आदेश छ त्यो पनि कार्यान्वयन नभएको जस्तो देखिएको छ र अहिले थप भएको यो ठाउँ हेरेर त्यसमा पनि अब सबै ठाउँमा चाहिँ 40 मिटर त छैन काठमाडौँ उपत्यकाका जति पनि खोला नाला छन् कहीँ 40 मिटर होला कहीँ 8 मिटर होला कहीँ 4 मिटर 6 मिटर गरेर त्यो पछि थपिएको 20 मिटरले कोही 26 मिटर पुग्ने कोही 24 मिटर पुग्ने यसरी ठाउँअनुसार तोकिएको छ यो सरकारको विषय जति अहिले देखा परिरहेको छ यो चाहिँ एमाले बालेन अथवा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चाहिँ लक्षित बनाइरहेको छ भन्ने एकाथरीको भनाइरहेको छ यहाँ हामी कहीँ कहीँ त्यस्तो पनि देख्छौँ जुवारी चलिरहेको कुराहरू पनि हामी देखिरहेका छौँ र यही बेला हो त्यहाँ चाहिँ अब लखेट्ने हो कि त्यहाँ ठुङ्ने हो कि होइन कसरी हुन्छ काठमाडौँ महानगरपालिकालाई दोषी देखाउने भनेर तपाईँहरू लागिरहनु भएको एकाथरीले आरोप लगाइरहेका छन् के भन्नुहुन्छ एकाथरीका नाममा तपाईँले गरेको विश्लेषण एकाङ्की छ यस मानेमा एकाङ्की छ अर्थात् जसले यो धारणा बनाउँछ यो आफैमा गलत छ हामीले जनताका सरोकारका विषयवस्तुहरू का विषय उठान गरेका हौँ र सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरो के हो भने सरकार विद्यमान संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ त्यसमध्येको अहिले सर्वोच्च अदालतले फैसला गरेको निर्णयको बारेमा विपक्षी बनाएकाहरूमध्येमा काठमाडौँ महानगरपालिका पनि एउटा हो र सरकार पनि हो सबैभन्दा पहिला हामीले सरकारलाई यो कुरोको जानकारी गराएका हौँ अनुरोध गरेका हौँ कि नेपाल सरकारका सामान्य प्रधानमन्त्रीलाई हामीले भेटेर तत्काल सरकारले यो प्रक्रिया अघि बढाउनुपर्छ भनेर हामीले भन्यौँ अर्थात् पुनर्विचारको लागि जानुपर्छ भन्यौँ
यसपछि हामीले काठमाडौँ महानगरपालिकालाई तपाईँले जारी गरेको सूचना फिर्ता लिनु पर्यो, यो सूचना कार्यान्वयन गर्नु हुँदैन र तपाईँ पनि भ्याकेन्टमा जाने तयारी गर्नुहोस् भनेर भनेको हौ। उहाँले त्यो चिज हेर्नुभएको छैन र उहाँ आफ्नो निर्णयबाट फिर्ता पनि हुनुभएको छैन। तपाईँले अघि उहाँका सामाजिक सञ्जालमा कसले लेख्यो म जान्दिनँ, त्यो जे आएको छ त्यो आधिकारिक हो होइन उहाँले जान्ने कुराकानी हो, तर काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना अहिले पनि यथावत छ। जबकि उसले गर्नुपर्ने दायित्व मैले अघि नै भने कानुन त सर्वोच्च अदालतलाई यो पुनर्विचार गर्नुपर्छ भन्नु पर्थ्यो नि त, उहाँ जनताको पक्षमा हो भनेदेखि। जुहारी त हामीले उठाएको विषयवस्तु जे विषयवस्तु ध्यान आकर्षण गरायौँ, ध्यान आकर्षण गराउन नमिल्नुपर्ने कारण के हो, यसका पक्षमा वकालत गर्नेहरूसँग मेरो प्रश्न हो। जनताका सरकारका विषय राजनीति दलले नउठाए कसले उठाउने भनेको जनताका सरकार एकैछिन मैले तँलाई रोकेँ, जनताका सरकारका विषयवस्तु जनताका प्रतिनिधिले नबोले कसले बोल्ने। हामीले हिजो मात्रै पनि काठमाडौँ जिल्लाभित्रका 11 पालिकामा हामीले र काठमाडौँ मानेका पुनः जनताका हस्ताक्षर सहित हामी गएका छौँ। महानगरपालिकामा पनि जानुभयो? गएका छौँ। कसलाई भेट्नुभयो त्यहाँ? कर्मचारी, किन उहाँ त बस्नुहुन्न, उहाँ त कतै ऐसा आराममा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने सुने हामीले पनि। आधिकारिक आएसम्म थाहा छैन। अन्यत्रका दूरदराजका गाउँपालिका अध्यक्षहरू त ठाउँ छोड्नु पऱ्यो भने सूचना हुन्छ, काठमाडौँ महानगरपालिका जस्तो ठाउँको सूचना हुनु पर्दैन? होइन, त्यो त सम्बन्धित ठाउँमा सूचना धेरै जानुभयो होला नि, सार्वजनिक हुन्छ नि, आशा सुन्नुभएको छ तपाईँले? एक दोस्रो कानुनी प्रक्रिया कुरो के हो भने नगर प्रमुखहरूले मुलुक छोड्नुपर्ने हो भनेदेखि नेपाल सरकारसँग जानकारी गराएर जानुपर्छ। सरकारलाई जानकारी छैन, जानकारी भएको त बाहिर आइहाल्छ नि, बिना जानकारी त हुँदैन, उहाँ राज्यका कानुनहरूलाई मान्नुहुन्न। एक अर्को कुरा हामीले बुझ्नुपर्ने अर्को पाटो पनि छ, यो फैसलाको बारेमा हामी किन यसरी उठिरहेका छौँ अथवा जनता किन विषयवस्तुमा उठिरहेका छन् भन्ने कुरा बुझ्नु पऱ्यो कि यो फैसलाले पार्ने प्रभाव के हो त काठमाडौँमा। यसका चाहिँ राजनीतिक, सामाजिक र आर्थिक तिनै पाटोबाट हामीले विश्लेषण गर्न जरुरी छ। पहिला सामाजिक रूपमा कुराकानी गर्ने हो भनेदेखि यो फैसला जतिखेर भयो र यसको पूर्णपाठ नआउन्जेलसम्म आम रूपमा यसको टिप्पणी गर्न सकिने अवस्था थिएन। पूर्णपाठ आइसकेपछिबाट त्यहाँ लेखेका कुराबाट के देखिन्छ भनेदेखि चाहिँ काठमाडौँ उपत्यकाभित्रका हिजो 65 सालमा नेपाल सरकारले बनाएको मापदण्ड का अतिरिक्त थप 20 मिटर र यदि कुनै ठाउँमा मापदण्ड तोक्न छुटेको भए तिनका हकमा पनि 20 मिटर कायम हुने दायाँ बायाँ भनेर भनिएको छ। यसो भइसकेपछि यो निर्णय कारणको प्रक्रिया जाने हो भनेदेखि काठमाडौँ उपत्यकामा लगभग 80-1 लाखको हारिमा निर्माण भएका घर संरचनाहरू भत्किन्छन्, यसबाट प्रभावित हुन्छन्। भत्किने मात्रै त्यो त्यहाँबाट छाड्नुपर्ने हुन्छ स्वाभाविक रूपमा। दोस्रो, झन्डै 3 लाख कित्ता जति जमिन यो निर्णयबाट प्रभावित हुन्छन् र यसको भ्यालु अर्थतन्त्रमा अब गएर हामीले हेऱ्यौँ भने यसको चाहिँ के हुन्छ भन्दा यो 0 हुन्छ। त्यहाँ नागरिकले कुनै संरचना निर्माण गर्न पाउँदैनन्, कुनै उपयोग गर्न पाउँदैनन्, भनेपछि व्यक्तिले लगानी गरेको रकमको कुरो गर्ने चाहिँ 0 हुँदैछ। स्वयं काठमाडौँ महानगरपालिकाले योजना प्लानिङ गरेर बस्ती विस्तार गर्नका लागि बनाएका स्थानहरूमा पनि हिजो उसैले बेचेको जमिन आज प्रभावित हुँदैछ। एउटा कुरा चाहिँ निर्मला सर, एउटा कुरा प्रश्न हुनु पर्यो अलिकति। यो 80 लाखदेखि तपाईँलाई रोकेँ, सुन्न तपाईँलाई मैले रोकेँ, यो विषय टुङ्गाउँ पहिला। प्रभावित हुँदैछ, त्यो प्रभावित भएको जिम्मा कसले लिने? हिजो महानगरपालिकाले बेचेको जग्गा के गर्छ आज? त्यो जनतालाई क्षतिपूर्ति महानगरपालिकाले दिन्छ? अहिले जति पनि संरचना बनेका छन्, तपाईँले धैर्य त एउटा गर्नुहोस् न, मैले 3 पक्षको कुरा गरेको छु, मैले सामाजिक पक्षको कुरा गरेँ, आर्थिक पक्षको कुरा गरेछु। अब 80,000-1 लाखको घर र 3 लाख कित्ता जग्गा जुन छ, यो जग्गा नागरिकले किन्दाखेरि जग्गा जुन किनेका जग्गाहरू छन् ती जग्गाहरू उसले
आम्दानी भविष्य मैले गर्दै जान्छु भन्ने मान्यताको आधारमा आफ्नो स्रोत व्यवस्थापन गरेर ब्याङ्कबाट लगानी गरेर गरिएका छन्। त्यो ब्याङ्कबाट लगानी गरिएको ऋण आज नागरिकले तिर्न सक्दैन, अब नागरिकलाई ताकेता ब्याङ्कले गर्न थाल्यो, उसले अर्को धितो राख्न सक्ने स्थिति बन्दैन। ब्याङ्कमा धितो राखेको कुरो लिलाम गर्न जाँदाखेरि ब्याङ्कले अब यो लिलाम गराउनै पाउँदैन, उसले लिलाम पनि गर्न पाउँदैन। नागरिकले पैसा नतिर्ने, ब्याङ्कले सम्पत्ति लिलाम गर्न नपाउने, भनेपछि ब्याङ्कमा पैसा जम्मा कसको हुन्छ त? देशभरिका नेपाली नागरिकको पैसा जम्मा भएको छ। नेपाली नागरिकको पैसा जम्मा भएको पैसा अब नागरिकले आफूले फिर्ता लिन चाहँदाखेरि सुरक्षाका लागि राखेका ती रकमहरू आफ्नो आवश्यकता अनुसार आम नागरिकले फिर्ता लिन जाँदाखेरि ब्याङ्कले पैसा फिर्ता दिन नसक्ने खालको अर्को परिस्थिति सिर्जना हुनसक्छ। यो सिर्जना भयो भने यसको यसको जिम्मा को? अदालतले दिन्छ? तेस्रो पछि जाउँ, अब राजनीतिक कुरो के? संविधान हामी सबैले मानेको, सबैले मानेका छौँ भन्ने बुझ्छु मैले, यद्यपि यसका विपक्षमा मत राख्नेहरू पनि छन्, नाकाबन्दी गर्नेहरू पनि छन्। भनेपछि यो संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अप्नाएको छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी तिनवटाका काम के हुन् त? र अदालतको काम के हो भन्दाखेरि चाहिँ कानुन निर्माण गर्ने कार्य व्यवस्थापिका र कार्यपालिकाले बनेको विद्यमान कानुनमा उल्लङ्घन गरे र त्यसका विपक्षमा गतिविधि गरे र त्यो कानुन प्रभावित भयो, गलत ढङ्गले प्रयोग गरियो भने यसमा सरकार र कार्यपालिकालाई सचेत गराउनु, नागरिकहरूलाई सचेत गर्ने काम हो। कानुन नबनाएको अवस्था भए कानुन बनाउनुपर्छ भन्ने कुराकानी हो। तर खोला नदी किनाराको मापदण्डको विषयवस्तुको विषयमा नेपाल सरकारले 65 सालमा नै एउटा कानुन बनाएर अगाडि बढेको छ। यस कारणले उसले त अदालतले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर पहिलो कुरो कानुन बनाउने काम गर्नुभयो। यो संविधानको सिद्धान्त विपरीत छ, संविधान विरोधी गतिविधि हो। न्यायाधीशले गरेको निर्णय अदालतको विपक्षमा, न्यायाधीशले गरेको सर्वोच्च अदालतको न्यायाधीशहरूले गर्नुभएको नै सर्वोच्चको यो फैसला संविधान विपरीत छ। दुईवटा कारणले छ, मैले अघि नै भने शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार अदालतले कानुन बनाउने होइन, यस कारणले यो संविधान विरोधी हो। एक, कार्यपालिकाको अधिकार क्षेत्रमा चाहिँ हस्तक्षेप हो, यो गर्न पाइँदैन। दोस्रो कुरो गानी कहाँनिर छ भन्नुहोस् भने निवेदकहरूको माग दाबी जे छ नि त्योभन्दा बाहिर गएर फैसला गर्न पाइँदैन। सर्वोच्च अदालतमा जारी दिएको निवेदनमा खोलाको मापदण्ड बढाउनु पर्यो भनेको छैन क्या? खोलाको, नेपाल सरकारले तय गरेको खोलाको मापदण्ड कार्यान्वयन गर्ने खालका प्रक्रियामा केही अवरोधहरू भएका छन्, खोला प्रदूषित भएका छन्, त्यहाँ वातावरण मैत्री हुन सकेको छैन, स्वच्छ वातावरण हुनुपर्छ, यो बनाउने खालको प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ माग गरिएको छ। अनि माग्दै नमागेको विषयवस्तु बोल्नका लागि श्रीमानहरूलाई कसले अधिकार दियो? ल ठिकै छ, पहिला विषय टुङ्ग्यौ न, विषय उठान गरेर बिचमा छोड्न राम्रो हुँदैन कि? त्यस कारणले गर्दाखेरि कानुनी प्रक्रियाभित्र पनि यो सर्वोच्च अदालतले त्रुटि गरेको छ। यस कारणले पनि यो चाहिँ पुनरावलोकन जानुपर्छ र सम्मानित सर्वोच्चका श्रीमानहरूले, न्यायाधीशहरूले यसलाई पुनर्विचार गरेर संविधान सम्मत, कानुन सम्मत ढङ्गले चल्ने कुरो अदालत पनि चल्नेछ, न्यायाधीश पनि चल्नेछ र जनतालाई न्याय दिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। यो अभियान हाम्रो, यो कुनै व्यक्ति संस्था विरुद्ध होइन। ठिक छ, ल अब तपाईँले एकदम क्लियरली भनिदिनु भयो, यससँग आर्थिक पनि जोडिएको छ, सामाजिक पनि जोडिएको छ, यो राजनीतिक रूपमा पनि यो बेमेल छ भनेर भन्नुभयो होइन? अब अर्को कुरा चाहिँ माग्दै नमागेको रिट निवेदकले माग्दै नमागेको भन्दा बढी चाहिँ व्याख्या गरेर यो निर्णय आयो भन्ने कुरा पनि छ। अब महाभियोगै लगाउने कुराहरू पनि हामीले सुनेका छौँ होइन? लगाउनु पर्ने आवाज तपाईँहरूले न्यायाधीशले जे गरे त्यो उनीहरूलाई नै महाभियोग लगाउने कुरा पनि छ। यो गलत कुरो नगरौँ न, आएको छ अरूले के भने म जान्दिनँ, नेकपा एमाले महाभियोगको कुरो गरेको छैन। ठिकै छ, तपाईँहरूले चाहिँ यसलाई पुनरावलोकन हुनुपर्छ भन्ने कुरा मात्रै गर्नुभएको छ। अब यो यो 40 मिटर र 20 मिटरको कुरा जुन छ, जुन यो नदी किनाराको दायाँ बायाँ जसरी संरचनाहरू बनेका छन् अथवा त्यहाँ संरचना बन्ने क्रममा रहेका छन्, त्यसको उपभोग गरिएको छ, ती जग्गाहरू यो खोलाको जग्गा हो अथवा व्यक्तिको जग्गा हो अथवा यो व्यक्तिको पनि हो यो चाहिँ सरकारी जग्गा पनि हो, यसलाई छुट्याउने आधार चाहिँ के रहेछ त? जसरी उपभोग भइरहेको छ अहिले, तपाईँले भन्नुभयो 80,000 देखि 1,00,000 र 300 कित्तासम्मका जग्गाहरू यसमा पर्नेछन् भनेर, त्यो चाहिँ पहिलेदेखि नै खोलाले आफ्नो बहाव बनाएर
ओगटिरहेको क्षेत्र थियो अथवा पछि चाहिँ त्यसलाई चाहिँ अतिक्रमण गरियो र अहिले चाहिँ आफ्नो भनेर दाबी गरियो, यो खास के छ, यो गन्जागोल छ कि के छ? ठिकै छ, तपाईँले राम्रो प्रश्न उठाउनु भयो। अहिले अदालतका नाममा जारी भएको मापदण्ड सार्वजनिक जमिनका लागि होइन, नेपाली नागरिकले राजस्व तिरेर खरिद गरेर भोगचलन गरेको जमिन हो, त्यो सार्वजनिक जमिन होइन, त्यो खोला खोलाको जग्गा होइन, होइन नदी उकासको जग्गा पनि होइन, हामीले यहीँनिर। त्यस कारण व्यक्तिको सम्पत्तिमाथि हाम्रो संविधानले जे सुरक्षा गरेको छ, जे अधिकार दिएको छ, त्यो अधिकारको हनन भएको छ, त्यस कारण यो संविधानसम्म छैन भन्ने कारण, यस कारणले पनि त हामीले त्यसै गरी व्यक्तिको सम्पत्तिमाथि चाहिँ यसरी राज्यलाई आवश्यकता लिन सक्ला, तर त्यसको निश्चित विधि र प्रक्रिया छ कति लिने भनेर। अर्को खोलाको माप, खोलाले अकुपाई गर्ने खोलाको बाफ क्षेत्र अहिले पनि मिचिएको छैन। नदी किनारामा बसोबास गरेका, उपयोग गरेका कतिपय मापदण्ड, हिजो तोकेका मापदण्ड कानुन गर्नेमा केही जटिलताहरू आएका होला, त्यो दोस्रो कुराकानी हो। तर यो पनि क्रमशः समाधान हुँदै गएको अवस्था छ, केही निश्चित ठाउँका समस्या मात्र आज रहेका छन्, आम रूपमा रहेका छन्। त्यसैले मापदण्ड विगतको कारणको समस्या होइन, र अहिले उठेको मुद्दा भनेको हिजो तोकेको मापदण्ड पनि व्यक्तिगत जग्गा नै हो, त्यो नम्बरी जग्गा हो, कुनै सार्वजनिक जग्गा होइन। सार्वजनिक त स्वतः नै त्यो त राज्यले लिन सकिहाल्छ, यहाँ कसैको आदेश नै चाहिँदैन, आफै क्रियाशील भइहाल्छ। हाम्रो जति पनि उपत्यकाका खोला नदी छन्, ती खोला नदी चाहिँ आफ्नै धारमा आफ्नै ठाउँ लिएर बगिरहेका छन् कि त्यो खुम्चिने स्वाभाविक रूपमा यसो छ। 21 सालको नाभीमा हुनुभन्दा अगाडि खोलाको बुवा एकातिर थियो, 21 सालका नाभीपछि अर्कातिर गएका पनि छन्। तर नेपाल सरकारले नै खोला यहाँ भनेर किटानी गरिदिएको छ नि, त्यसपछि खोला किनारमा रहेका जग्गाहरू जुन छन् सार्वजनिक, आज पनि सार्वजनिक पनि रहेका छन्। त्यो कुनै व्यक्तिको नाममा दर्ता पनि छैन, व्यक्तिले भोगचल पनि गर्ने खालको स्थिति बनेको छैन। यदि काहीँ कतै कसैले गरेको छ भने त्यो हटिनुपर्छ, यसमा कुनै दुविधै छैन। तर अहिले लगाउन खोजेको मापदण्ड चाहिँ नितान्त व्यक्तिले आफूले पैतृक सम्पत्ति या व्यक्तिले खरिद गरेका जग्गाहरूको कुरा हुन्, त्यस कारणले ती जग्गामाथि अतिक्रमण गर्ने काम, कानुनका नाममा अतिक्रमण गर्ने काम चाहिँ गलत हो भनेको तपाईँहरूको भनाइ चाहिँ। सार्वजनिक जग्गामा यो छाड्नुपर्ने विषय नछाड्नुपर्ने विषयमा कुनै पनि सरकार छैन, यसमा निजी जग्गा जमिन अथवा भवनमा जति पनि यो नियम लागू हुन खोजिरहेको छ अथवा यो आदेशले प्रभाव पार्न खोज्दैछ त्यसमा मात्रै यहाँहरूको सरकार हो। हाम्रो सरकार सार्वजनिक जग्गा सार्वजनिक ढङ्गले उपयोग गरिनुपर्छ, व्यक्तिगत निजी सम्पत्तिमाथि कानुनका नाममा धावा बोल्ने काम जे गरेको छ यो गलत छ, यसलाई पुनर्विचार गर्नुपर्छ। अहिले यो सुकुम्बासीको कुरा नै आइरहेको छ नि, खोला नदी किनारामा सुकुम्बासी बसिरहेका छन् र उनीहरूको पनि एउटा स्थायी वासस्थानको लागि अथवा व्यवस्थापनको लागि चाहिँ पहल हुनुपर्छ भन्ने कुराहरू आयो, त्यसमा पनि यहाँहरू विमति राखिरहनु भएको छैन। होइन, नेपालको संविधानले कुनै पनि नागरिक चाहिँ जमिन बिन हुँदैन भन्ने परिकल्पना गरेको छ। त्यस कारणले लामो समयदेखि काठमाडौँका विभिन्न स्थानमा जहाँ सार्वजनिक जमिन रहेका छन् ती सार्वजनिक जमिनहरूलाईमा चाहिँ यसरी बसेका व्यक्तिहरूको छानबिन गर्नुपर्छ, तथ्याङ्क निकाल्नुपर्छ र उहाँहरूको देशव्यापी रूपमा अध्ययन गर्दा यदि काहीँ पनि उहाँहरूका नाममा, उहाँका परिवारका नाममा जमिन छैन भने राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर नै भूमि आयोग बनेको हो र यसले आफ्नो छानबिनको प्रक्रियाहरू अगाडि बढाइरहेको छ। सरकार परिवर्तनका कतिपय कारणले गर्दा, राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि केही प्राविधिक समस्याहरू हाम्रो बिचमा आएका छन्, म आएका छैन म भन्दिनँ, तर यसले एउटा प्रक्रियाको रूपमा अगाडि बढेको छ। हिजो का सरकारहरू पनि यो काम अगाडि बढेको थियो, हाम्रै नेतृत्वको सरकार हुँदा पनि यो काम बढेको थियो, हामी पछि बनेका सरकारले पनि गरेका थिए र फेरि अहिले हाम्रो नेतृत्वमा आएको मा बनेको सरकारले पनि यो कामलाई निरन्तरता दिनेछ। काहीँ पनि खोला नदी किनाराका कुरा मात्र होइन, कुनै पनि ठाउँका सार्वजनिक जग्गा सार्वजनिक हितमा प्रयोग हुनुपर्छ, यसमा नेकपा एमाले प्रष्ट छ, हामी यसमा राज्यलाई सहयोग गरेर जान्छौँ। अब तपाईँहरूले यो, अब यो त अब सरकारी तवरबाट अगाडि नबढिकन कुनै उपाय नै छैन होइन, तपाईँहरूको दबाब चाहिँ काठमाडौँ महानगरपालिकाले पनि त्यो सूचना चाहिँ फिर्ता लियोस्, सच्याओस् भन्ने चाहनुहुन्छ र अर्को भनेको चाहिँ कानुन मन्त्रालय मार्फत नै, कानुन मन्त्री मार्फत नै त्यो पुनर्गणनका लागि जाने होला होइन। अब यो प्रक्रिया चाहिँ अहिले कहाँनिर पुगेको छ? प्रधानमन्त्री केपी ओलीले तपाईँहरूसँग भेटमा चाहिँ के भन्नुभयो? हामीसँग प्रधानमन्त्रीले कानुनी अध्ययन गरेर यो प्रक्रियामा सरकार भ्याकेन्टमा जान्छ, यसले जनतामा परेको समस्याको समाधान गर्ने कुरामा नि सरकार सचेत छ र संविधान र कानुनभित्र रहेर हामी यो काम गर्छौँ भनेर भन्नुभएको छ, समय सीमाभित्र जान्छौँ भन्नुभएको छ र केही समय अगाडि
सहसचिवको नेतृत्वमा नेपाल सरकार सहसचिवको नेतृत्वमा एउटा कार्यदल बन्यो र त्यो कार्यदलले यसको बारेमा अध्ययन गरेर गएको भाद्र 25 गते चाहिँ एउटा रिपोर्ट मन्त्री परिषदमा बुझाएको छ। त्यस कारणले हामी अनुमान गर्न सक्छौँ छिट्टै नै सरकार ब्याकएन्डमा जानेछ। तर हामीले यो हस्ताक्षर अभियान काठमाडौँमा चलाइरहँदाखेरि हामीले 3-4 दिनको अभियानले चलाउँदाखेरि हामीले के पायौँ भने आम नागरिकहरू हामी पनि मुद्दा हाल्न तयार छौँ, हाम्रा सम्पत्तिको सुरक्षाको लागि हामी जान चाहन्छौँ, अदालत जान चाहन्छौँ, यसका कानुनी प्रक्रियाहरूको बारेमा हामीलाई चाहिँ सहयोग चाहियो भन्ने आम जनताको जो पीडित हुनुहुन्छ, जो पीडामा पर्दै हुनुहुन्छ, उहाँहरूको चासो चिन्ता र सहयोगको उहाँहरूले अपेक्षा गरिरहनु हुन्छ। नेकपा एमाले काठमाडौँ ती नागरिकहरूलाई आवश्यकता अनुसार कानुनी सेवा र सुविधा दिनु पनि तयार छ र हामी त्यो अनुसारको प्रक्रियामा लागिरहेका छौँ। अब तपाईँहरूको अपेक्षा चाहिँ के हो? हुन त यो फिर्ता लिने यसलाई चाहिँ एउटा जनताको भोग चलनको अधिकारलाई चाहिँ वञ्चित नगरियोस् भन्ने नै हो होइन? खासमा खोला पनि आफ्नो प्राकृतिक बहामा बहोस् र एउटा जसले चाहिँ त्यहाँ नदी किनाराका दायाँ बायाँमा उपभोग गरिरहेका छन् सरकारलाई कर तिरेर महानगरपालिका अथवा गाउँपालिका नगरपालिका स्थानीय तहमा उनीहरूले कर तिरेर चाहिँ त्यो उपभोग गरिरहेका छन् त्यो पनि सुरक्षित हुनको लागि खास त्यो मध्यम मार्ग चाहिँ के देख्नुहुन्छ यहाँले? होइन, मध्यम मार्ग भन्दा पनि यसमा अरू दायाँ बायाँ कुरो नै छैन। यो चाहिँ अदालतले आफ्नो फैसला पुनर्विचार गर्नुपर्ने हुन्छ। यसका लागि अदालत आफैले गर्दैन, कसैले जानुपर्छ। अर्थात् जसलाई जसलाई विपक्ष बनाइएको छ वा जो जो सरकारबाट छ उहाँहरू जाने हो, सरकारबाट पनि जाने। मैले अघि नै भने पीडितको पक्षबाट माग भइरहेको छ, हामी उहाँलाई कानुनी सेवा सुविधाहरू हाम्रो क्षमताले भ्याएसम्म हामी दिन्छौँ र सरकार यसमा जान्छ। र सरकार मात्रको कुरा नै होइन, यो काठमाडौँ महानगरपालिका नै विपक्ष बनाएकोले काठमाडौँ महानगरपालिका जानुपर्छ भन्ने कुरा नै हो। जानु नजानु उहाँहरूको कुरा नै हो, तर सरकार जाने कुरोमा हामी ढुक्क छौँ, आश्वस्त छौँ, किनकि सरकारले एउटा कार्यदल बनाएर यो प्रक्रिया अगाडि बढाइसकेको छ। एउटा अर्को यहाँनिर मैले अघि एउटा राजनीतिक विषयवस्तु पनि उठाएको थिएँ नि, यहाँनिर सवाल के हो भनेदेखि चाहिँ मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयत्नको कडीको रूपमा हामीले यसलाई बुझेका छौँ। यो कार्यान्वयन भयो एकदम कुनै रूपमा मुलुकमा अस्थिरता निम्त्याउनको लागि हरेक पटक प्रयत्न भएको छ। र खास गरिकन 62-63 जनआन्दोलन पश्चात नेपाली जनताले चुनेका प्रतिनिधिहरूबाट निर्माण भएको संविधान जारी गर्ने बेलामा हाम्रो देशमा भएका घटनाहरूलाई हामीले एकपल्ट फर्केर मात्र नजर गर्ने अथवा स्मरण गर्ने काम गर्नु त भनेको तर्फ लानको लागि चाहिँ न्यायालय र महानगरपालिका माथि नै त्यहाँ चाहिँ कलेक्ट महानगरपालिका माथि भन्दैन भने महानगरपालिकाको प्रमुख र सर्वोच्चको यो फैसलामा टेकेर यो मुलुकमा अस्थिरता निम्त्याउन र संविधान प्रदत्त अधिकारहरूको दुरुपयोग गर्ने अर्थात् यसको यसलाई अन्त्य गर्ने, यो संविधानको हिजो ठिक थिएन, यो संविधान जारी गर्नु हुँदैन भन्ने पक्षहरू जसले नाकाबन्दी गरेर जसले नाकाबन्दीका पक्षमा उकालत गरेका थिए ती तत्त्व र ती व्यक्ति ती संस्था ती इकाइहरू आज पनि यो मुलुकमा अस्थिरताका लागि क्रियाशील छन्। यो फैसला त्यसैलाई टेकेर गरेको फैसला किनभने कानुनी प्रक्रियाभित्र यो फैसला गर्ने कुनै आधार नै छैन। हस्, हामीसँग समय सकिएको छ, हेर्दै जाउँ अब यो विषय पुनरावर्तनमा जाला र त्यसपछि फेरि अर्को निर्णय आउला, त्यो पछिको विषय भयो। समय दिनुभयो संवादको लागि, यहाँलाई धन्यवाद छ। हस्, विचार राख्ने अवसरको लागि धन्यवाद। दर्शकबिन वहाँ हुन्थ्यो नेकपा एमालेका नेता एवं एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला, काठमाडौँ उपत्यकाको नदी किनाराका दुवैतर्फको 20-20 मिटर थप छाड्नुपर्ने फैसला सर्वोच्चबाट आइसके पछाडि यससँग सरकार राख्नेहरूले विभिन्न ठाउँमा ध्यान आकर्षण गरेका छन् र यो संविधान प्रदत्त पनि भएन र नागरिकले भोग चलन गर्ने अधिकारबाट वञ्चित गर्ने मनसायबाट देशलाई अस्थिरतातर्फ लान खोज्ने अभिप्रायबाट उन्मुख भएको भन्ने उहाँले आरोप लगाउनु भएको छ। यो विषय अब कसरी अगाडि जाला त्यो हेर्न बाँकी रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।